नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लिटेल। आज हामी पछिल्ला दिनमा विकसित भएको नेपाली राजनीति चलखेल के का लागि भइरहेको छ, मानिसहरूमा व्याप्त आशंका बढेको छ। पूर्व राजा ज्ञानेन्द्रले यो चलखेल गर्न लागेका हुन् कि अब यो अन्तर्वार्ताको सन्निकटमा सम्भवतः शुक्रबार पूर्व राजा ज्ञानेन्द्र बैङ्कक जान लागेको खबर छ। प्रचण्ड दुबई पुगेर फर्किनु भएको छ उपचारका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरमा हुनुहुन्छ। पूर्व युवरारङ्गी हिमानी बैङ्कक गइसकेको समाचार छ। यति नै बेला कार्यवाहक प्रधानमन्त्री, उपप्रधान तथा रक्षा मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका एकजना प्रभावशाली नेता ईश्वर पोखरेलले पूर्व राजा ज्ञानेन्द्रलाई भेटघाट गरेको प्रसङ्ग छ। अनि यति नै बेला देशी विदेशी प्रभावशाली व्यक्तिहरूले नेपाली राजनीतिज्ञ त्यो पनि उपल्लो तहमा प्रभाव पार्न सक्नेहरूलाई भेटघाट गरेको, त्यो पनि कतै धर्मको आवरणमा, कतै के आवरणमा, कतै विकासशील विकासका बजेटका आवरणमा यो समाचारहरू बाहिरिएको छ। यसको उदाहरण डाक्टर सुग्रमण्डप स्वामीलाई पनि दिन सकिन्छ, जसलाई राजा तत्कालीन राजा वीरेन्द्रको शिक्षक पनि मानिन्छ। उनले नेपालमा 2046 सालमा गरेको भ्रमण, त्यस लगत्तै भएको राजनीतिक परिवर्तनसँग पनि यो अहिलेको उनको नेपाल भ्रमणलाई कता कता जोड्ने गरिन्छ। आखिर चलिरहेको छ यहाँ के चलखेल, के का लागि भइरहेको छ? आज हामी यी र यस्तै सन्दर्भ पारेर नेपाली काङ्ग्रेसका एकजना पुराना नेता जो अहिले निष्क्रिय प्राय हुनुहुन्छ कङ्ग्रेस पार्टीमा, तत्कालीन गिरिजाप्रसाद कोइरालाको प्रजातन्त्र पुनर्स्थापना पछाडिको सरकारको सामान्य प्रशासन तथा संसदीय व्यवस्था मन्त्री दिनबन्धु अरियाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। यो पृष्ठभूमि त मैले धेरै बताएँ, देश कुन गतिमा कसरी अघि बढिरहेको ठान्नुहुन्छ तपाईँ? अब हाम्रा साथीहरू जसलाई चाहिँ हामीले अहिले सङ्घीय गणतन्त्रात्मक नेताको प्रतिनिधित्व गर्न भनेर पठायौँ, उहाँहरूले आफ्नो कार्यकुशलता देखाउन सक्नु भएन। कार्यकुशलता देखाउन नसक्नुमा दुईवटा कुरा हुन्छन्, एउटा कुरा ज्ञानको कमी, अर्को कुरा नियतको कमी, नियत साफ नहुनु। त यसमा ज्ञानको कुरामा चाहिँ त्यति अप्ठ्यारो छैन, किनभने सल्लाह लिन पाइन्छ, विशेषज्ञसँग राख्न पाइन्छ, देश विदेशका नेताहरूको सिको गर्न पाइन्छ, देखासिखी गर्न पाइन्छ र इतिहास पढ्न पाइन्छ, इतिहासलाई आँखा बनाउन पाइन्छ। तर नियत खराब भयो भने के हुन्छ, इतिहासलाई कुल्चनी, आफू आएको ठाउँ बिर्सनी र आफ्नै साथीहरूको पनि सुझाउलाई ग्रहण नगर्ने र व्यक्तिवादी र गुटवादी गुटपरस्त हुन्छ। यो चाहिँ यस्तो अवस्था उहाँहरूले देखाउनु भयो। यो चरित्र मूलत शासन गर्ने शासकमा देखियो या पार्टी हाक्ने त्यो नेतृत्वमा यो देखिरहेछ? यो चाहिँ शासन गर्ने शासकमा देखियो। पार्टी चाहिँ पनि पार्टीमा पनि अब अहिले कस्तो भइरहेछ भने पार्टीका कार्यकर्ताहरू जो तहमा चाहिँ आउँछन् उनीहरूले शासन गर्नेहरूको विरोधमा बोलिरहेछन् बडो साहसपूर्वक, जस्तो भीम रावलले बोल्नुभएको छ, देखाइरहनु भएको छ। नै मैले कुनै एउटा सत्तारूढ पार्टीको मात्रै कुरा गर्न खोजेको छैन, विपक्षी सत्तापक्ष बाहेक अरू पार्टीमा पनि त्यही हाल्छ, त्यही छ। अब नेपाली काङ्ग्रेसमा पनि शेरबहादुर हुनुहुन्छ, शेरबहादुरले मैले गरेको छु, राम्रो गरेको छु, मैले जस पाएको छैन भन्नुहुन्छ। शेरबहादुरले गर्दै गर्नुभएको छैन, कार्यकाल लम्ब्याउन खोज्नु भएको छ, आफै नेतृत्व लिन मात्रै खोज्नु भएको छ, डेमोक्रेटिकली जानुभएको छैन उहाँ भन्ने उहाँको साथीहरूको कुरा छ। त यी सबै कुराहरूबाट दुवै पक्षहरू, सत्तापक्ष प्रतिपक्षहरू हार खाएका छन्। र हाम्रो यहाँ नेपालमा के छ त भनेदेखि, जनताहरू गुनासो त गर्छन् चिया पसलमा कहीँ यस्तो, तर चाहिँ युवाहरू जो ठुलो मात्रामा विदेश पलायन भएको हुनाले बुढाहरूमा त गफ गर्यो सकियो, सिरकभित्र चाहिँ मुड्की ताकेर ताके जस्तो मात्रै हो तिनीहरूको, त्यो त्यसबाट रिस चाहिँ सकिन्छ, बोलेर सकेर रिस सकिन्छ बुढापाकाहरू। तपाईँले नियतको प्रसङ्ग उठाउनु भयो, हजुर, ज्ञानको अभाव त पक्कै होइन भन्दै हुनुहुन्छ। होइन, त्यो नियतले यिनीहरूको शासकीय क्षमता पनि रास ल्यायो, रास ल्यायो। किन कसरी ल्यायो भनेदेखि, जस्तो सरोकारवालाहरूसँग विधेयक बनाउनुभन्दा पहिला सल्लाह गरेर जुन विधेयक राम्रो हुन्छ, जसले कानुनको रूप लिँदाखेरि जनतालाई उपभोक्ताहरूलाई सजिलो हुन्छ भनेर हेर्ने विधि उहाँहरूलाई थाहा छ। तर त्यहाँ विधेयकहरू ल्याउनुहुन्छ, अब त्यो विधेयक सडक्क पास भयो भने त पास भइहाल्यो,
भएन भने अनि सामना गर्न पर्यो विरोध आयो भने सामना गर्न पर्यो सामना गर्दाखेरि दमन गर्न सक्ने हैसियतसम्म दमन गर्ने दमन गर्न नसकेपछि खुट्टा छोडिदिने जस्तो यो तपाईँको गुठी विधेयकमा त्यस्तै भयो र नागरिकताको विधेयकमा अरू विधेयकहरूमा होस् भ्रष्टाचार नियन्त्रणमा होस् यो भ्रष्टाचारको छानबिनमा होस् यो बलात्कारका घटनाहरूमा होस् अनुसन्धानका कुरामा होस् ठेक्कापट्टा दिनमा होस् निर्माणका कुरामा होस् पक्षपात आग्रह दुराग्रहलाई पछ्याउन नेताहरूले छोड्नु भएन सत्तामा पुग्दा अब त यो कारणले गर्दाखेरि उहाँहरू हार खाएर अब कुनै किसिमले हामी चाहिँ जोगिएर व्यवस्था बदलिए पनि हुन्थ्यो हामी जोगिएर सफासँग जोगिएर नयाँ व्यवस्था आउँदाखेरि हामी कलङ्कित नभइकन जोगिने उपाय के छ ओहो हामी कलङ्कित नभइकन जोगिने र हामी पनि बाँच्ने हाम्रो चाहिँ हामीलाई फेरि जेल जान नपर्ने यो अवस्थामा पुग्दाखेरि कामरेड प्रचण्डले हिन्दू राज्यलाई स्वीकार गर्छु भन्नुभयो कहिले अहिले निकट निकट अहिले पाँच सात दिन मात्रै भयो यो त्यो त्यो कुरा उहाँ एउटा ठुलो फड्को मारेर बोल्नुभयो क्रमभङ्ग त उहाँको विशेषता नै हो कहाँ बोल्नुभयो यो यहीँ नेपालमै काठमाडौँमै यो भारतबाट आएका नेताहरूसँग नेपालमा चाहिँ हिन्दू राज्य अधिराज्य भन्नुभएको छैन तर अधिराज्य त धेरै मान्छेहरूले नबुझेर पनि कुरा गर्दा प्रसङ्गमा अधिराज्य भन्ने गरेका छन् पुरा नेपाललाई भन्दाखेरि पुरा अधिराज्यभरि पनि भन्छन् तर अधिराज्य भनेको राजा सहितको हुन्छ भन्ने कुरा उनीहरूले अलमलमा परेर भनेका होलान् प्रचण्डले चाहिँ सार्वजनिक रूपमा भनेको त सुनिएन सार्वजनिक रूपमै भन्नुभयो नि अब त्यो बाहिर आएपछि मिडियामा आएपछि सार्वजनिकै भयो कसका अगाडि काम भन्नुभएको यो यो नेपाल यदि म जेल जान जोगिन्छु भने नेपाल हिन्दू राज्य हुँदा मलाई केही टाउको दुखाइ छैन प्रचण्डले भन्नुभयो त्यो भन्नुभयो कहाँ भन्नुभयो नेपालमै भन्नुभयो यहीँ यो भारतीय यो आयो नि एजेन्टहरू र रको हो त्यो त्यसमा भन्नुभयो सामन्त गोयलहरू सामन्तहरू गोयलहरूको सामन्त त्यो सूचना तपाईँसँग छ छ अनि के हुन लागेको त त्यसो भए अब यहाँ तपाईँले नियतमाथिको प्रश्न गरिराख्नु भएको छ नेतृत्व पार्टीको नेतृत्व त्यही नै अल्टिमेटली पुग्ने त शासनको बागडोरमा सम्हाल्न पुग्ने नियत खराब भएको नेतृत्व पुग्छ भने नेपालीको नियति त यही नै होला नि यही हो यही भयो अब के भयो भनेदेखि मैले कुनै व्यवस्था मन नपराउने वा कुनै व्यवस्था मन पराउने त मेरो पार्टीसँगको लगावले हो मैले काङ्ग्रेसलाई मन पराउने किनभने म काङ्ग्रेस भएँ काङ्ग्रेसमा रहेँ मैले कम्युनिस्ट मन नपराउने किनभने मेरो स्कुलिङै त्यही भयो कम्युनिस्टको विरोधमा लगायो तर जब मैले देखेँ माओवादीहरूको काङ्ग्रेससँग चाहिँ सम्झौता भयो त त्यो सम्झौता हुनु त नीतिभित्र नियतले त चाहिँ मेल खाँदैन नीति र नियतमा त त्यहाँ त्रुटि भयो र आए कम्युनिस्टहरू आएपछि त उनीहरूले जोरदार कम्युनिस्ट किसिमको पद्धतिमा तपाईँको चिनको जस्तो कोरिया उत्तर कोरियाको जस्तो कम्युनिस्टको हिसाबमा जान पर्थ्यो उनी चाहिँ जो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने मान्छेहरू अहिले संसदीय व्यवस्थाको उनीहरू चाहिँ बढी वकालत गर्छन् काङ्ग्रेसले भन्दा काङ्ग्रेस जो संसदीय व्यवस्थाको स्कुलिङमा हुर्केको हो त्यसले भन्दा बढी उनीहरूले संसदीय ढाँचाको वकालत गर्न अभ्यास गरिसके त त्यो उसमा चाहिँ के देखियो भनेदेखि आफूलाई फाइदा जताड हुन्छ आफ्नो नीतिलाई छोडेर फाइदालाई लिनु नै नियतको खराबी हो अब यहाँ नि तपाईँले अघि एउटा बडो डिस्कोर्स सिर्जना गरिदिनु हुने भयो यो त एउटा खुलासा जस्तो भयो प्रचण्ड हिन्दू राज्य स्वीकार्न तयार छन् यदि म जेल जान पर्दैन भने उनले यदि यो भनेका हुन् प्रचण्डले त्यो भन्दैमा हिन्दू राज्य आउँछ त हिन्दू राज्य आओस् नआओस् तर के भने उहाँ हुनुभयो हजुरको ओली हुनुभयो शेरबहादुर हुनुभयो दस आठजना नेपालका मानिसहरू आफ्नो स्वतन्त्र विचारले वा बाह्य दबावले यिनीहरूले केही बोल्यो भने त्यो निर्णायक तहमा आउँछ त ती निर्णायक तहमा आउने मध्येका एउटा मान्छे हुन् जेल जानुपर्ने कारण ल प्रचण्डको त युद्धसँग जोडियो शेरबहादुरको त्यो बेलाको सत्ता पक्ष भएको जोडियो होला खड्गौलीजी त जानुपर्ने अवस्था छैन होला छैन छैन उहाँलाई चाहिँ व्यक्तिगत फाइदा उहाँले नलिएको भए हुन्थ्यो आफ्ना मान्छे आसेपासे भरौटेहरूको हित रक्षामा उहाँले आफ्नो नीतिलाई दृढतापूर्वक लिन सम्हाल्न सक्नु भएन उहाँलाई जेल जान त पर्दैन जेल जान नपर्ला तर उहाँले चाहिँ उहाँको छोरा छैनन् अब केही रोगी पनि हुनुहुन्छ अब खान बस्न अहिले छँदैछ भूतपूर्व प्रधानमन्त्रीका हिसाबले पनि देशले पनि दिन्छ त
उहाँले लोभ लालच गर्ने कुरा किन गर्न पर्यो अहिले फेरि यो बेलामा? तर त्यस्तो स्वार्थ होला र तलब भत्ताहरू देशभन्दा बाहिर सोचेर म यो खराबी गर्छु, यो दुराचार, त्यस्तो विचार, भ्रष्टाचार पनि गर्दिन, भ्रष्टाचार हुन पनि दिन्न भनेर उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञामा काम गरेर प्रतिज्ञालाई कार्यान्वयन गराएर आफ्ना मान्छेलाई पनि उहाँले परगेलेर हटाएको देखिएन। जस्तो भारतमा हजुर होला उहाँ शुद्ध हुनुहुन्छ तर उहाँको नेतृत्वले गरेको काममा उहाँले उनकै मान्छे हुन् वा प्रशासकहरू हुन् यी भ्रष्टाचारमा लिप्त छन्, तपाईँ लिप्त छन् र उहाँले कारवाही गर्न सक्नु भएन। यो मात्रै गुनासो हो नि, यो मात्रै गुनासो हो, अरू त उहाँसँग लालच इन्ट्रेस्टको कुरा त पक्का छैन होला। छैन, तर पनि के छ भनेदेखि अब अहिले नमुना चाहिँ हाम्रो संसदीय व्यवस्था हो, देश र जनतालाई हेरेर हामीले सुविधा हेर्नुपर्छ। राजाले दिएको तोकेको तलब भत्ता सुविधा म घटाउँछु भनेर बिपी कोइरालाले घटाए, त उहाँले अहिले चाहिँ पटक पटक चाहिँ आफ्नो सुविधाहरू बढाइराख्नु भएको छ, पार्टीको पनि आफ्नो नेताहरूको पनि मन्त्रीहरूको यो सुविधा बढाउनु भएको छ। अनि बिपीको पालाको समय र आजको समय तुलना हुन्न नि हजुर, होइन नियत त एउटै रहन सक्छ नि, राम राजाको पालाको पनि त्यागको तपस्याको धेरै होस् वा थोरै गर्न त नगरेको कहाँ हो र उहाँले बलबुताले भएसम्म पानी जहाजको प्रसङ्ग विकासको एउटा सपनाको विषय उठाउनु भएकै हो, रेलको विषय शेरबहादुर देउवा केपी शर्मा ओलीले नै एउटा सपनाको रूपमा उठाउनु भयो हावाबाट बिजुली निकाल्ने कुरा, पाइपलाइनबाट तेल ल्याउने कुरा भले त्यो त परीक्षणको रूपमा आइ नै सक्यो रक्सौलबाट वीरगन्जसम्म, सपना देखेको नियत सफा भएको हिसाबले उहाँले त गर्न खोजेको देखिन्छ नि, होइन र सपनालाई विपन्नमा परिणत गराउने कुरा पनि गर्यो भने त्यो नियत सफा हुन्छ, सपनामा ल्याएको कुरालाई विपनामा कोसिस गर्नु भएन, उहाँले कोसिस गर्नु भएन, कुरा गरिदिनु भयो छोडिदिनु भयो, त्यो त एउटा कविले आजका दिनसम्म हजुर अरियालज्यू आजका दिनसम्म भारतसँग निर्भर हुनुपर्ने नेपाल चिनको नाका खुले त्यो अनुसारका पारमाणविक सम्झौता पनि व्यापार सम्झौता पनि भयो, यदि उसले अभर पार भने अब हाम्रो लागि खुल्ला अवस्था चिनतिर हुने भयो, त्योसम्मको साहस उहाँले सृजना गर्नुभयो, साहस चाहिँ यो नाकाबन्दीको बेलामा इत्यादि त साहस देखाउनु भएको हो कि भन्ने जस्तो एउटा अहिले जनतामा आएको थियो। अब अहिले बाँधको बारेमा इन्डियाले जो बाँध बनाएको छ त्यो बाँध बनाउँदा नेपालको इन्ट्रेस्टलाई र अन्तर्राष्ट्रिय कानुनलाई नहेरिकन उनीहरूले मिचेर हेपा प्रवृत्तिले बनाएकोमा उहाँले डिप्लोमेटिकली पनि केही भन्न सक्नु भएको छैन, भारतको विरोधमा कुनै अभिव्यक्ति दिनुभएको छैन, गुनासो समेत पोख्नु भएको छैन, भारत र नेपालका सीमाहरू स्तम्भहरू मिचिएको बारेमा पनि उहाँले बोल्न सक्नु भएको छैन, र त्यो बेलामा बोलेर लाभ लिनुभयो, त्यो लाभका हिसाबले चाहिँ जनमत आउँछ भनेर लिनुभयो, अहिले चाहिँ फेरि कहीँ भारतीय दबाबले कहीँ यो मधेसी दलहरूलाई भारतले चाहिँ निर्देशन गर्यो भने उतातिर लाग्छन् कि कहीँ मेरो ब्यालेन्स घुम्छ कि, फेरि माओवादीहरूलाई एउटा शासकलाई त डर त हुन स्वाभाविक हो, त्यो डरले उहाँले चाहिँ के छ भनेदेखि जेल जान समेत कसिएर मान्छेले सिद्धान्त र आदर्शलाई बचाउँछन्, सत्ता पनि जाओस् जेल पनि जाम तर म यो चाहिँ आदर्श छोड्दिनँ भन्ने मान्छे हुन्छन्। त्यो आदर्श केपी शर्मा ओलीमा देखिएन। ओहो खै ठिक छ, अघि तपाईँले एउटा कुरा नोटिस गर्नुभएको छ, म त्यसमा फर्किन्छु है, यहाँ आफू जेल जानु नपरोस्, आफू कलङ्कित हुनु नपरोस्, बरु व्यवस्था पनि गएर जोगिन पाए हुन्थ्यो भन्ने तहमा यी शासकहरू तालुकवालाहरू पुगे तपाईँले अघि भन्नुभयो, सङ्केत त्यस्तो हो यो व्यवस्था जान लागेको र सङ्केत त्यस्तै देखिन्छ किनभनेदेखि जनता चाहिँ बडो ढिलो जाग्छ जागेपछि त्यो चाहिँ फेरि सुत्न जाँदैन, जागेपछि जागा राम कसरी त्यस्ता सङ्केत देखिए भन्नु त त्यसरी यिनीहरूले गरेका क्रियाकलापहरू बनाएका राजमार्गहरू बाढी पहिराले बगाइदिने, पुलहरू बगाइदिने, अन्त ठेकेदारसँग कमिसनको खोरमा यिनीहरूले चाहिँ आफ्नो सफा नियतले काम नगरेका हुनाले नै राज्यले यो दुःख अन्डर बेहोर्न पर्यो, व्यवस्था जाने खालको चलखेल के भइरहेको छ त्यो सोधेको मैले तपाईँलाई, सङ्केत के देखियो त्यस्तो? अब सङ्केत चाहिँ हामीहरूको यहाँ चाहिँ जो शिक्षा पद्धतिमा हजुरको यो धार्मिक आचरणमा नैतिक शिक्षामा राष्ट्रिय एकतामा यी सबै कुराको सार चाहिँ धर्म हो, धर्मका आधारमा धर्मका अनुकूलको शिक्षा, त त्यो शिक्षाले राष्ट्रलाई बचाउने, समाजलाई बचाउने, संस्कृति बचाउने, मानवता बचाउने,
यी कुराहरू हुन्थे तर यहाँ यस किसिमको शिक्षा पद्धति नभएर शिक्षामा चाहिँ बाहिर विदेशमा प्रशस्त हाम्रो रकम पनि गएको छ युवा पनि पलायन भएका छन् र धर्म संस्कृतिमाथि यहाँ चाहिँ प्रत्यक्ष हस्तक्षेप भइरहेको छ हिन्दू धर्ममाथि यिनीहरूको आस्था छैन अब यो आएर एउटा उनीहरूको गुरु जसले चाहिँ यिनलाई होली वाइन खुवाए तिनी समेत जेलमा परिसकिन् हो जेलमा परिसकिन् यस्तो अवस्थाले पनि यो एउटा यिनीहरूमाथि धक्का लागेको छ एउटा धर्म संस्कृतिमाथिको अतिक्रमण आक्रमण छ यसले पनि आम मानिसमा वितृष्णा सिर्जना गरिरहेछ जनता ढिलो जाग्दैछन् जागेपछि छाड्नेवाला छैन एउटा यो सङ्केत एउटा यो अर्को अर्को कुरा हाम्रो छिमेकीको जुन प्रभाव हो हामीलाई चाहिँ भारतको पाकिस्तानको चिनको पनि प्रभाव पर्छ र भारतमा अहिले नेता चाहिँ यो धर्मको नाममा हिन्दू धर्मको नाममा चाहिँ जनताले धेरै भोट दिएर उदीयमान भएको एउटा शक्ति आइरहेको छ अब त्यो शक्तिले चाहन्छ कि कमसेकम संसारमा एउटा एउटा मात्रै हिन्दू राष्ट्र भएको नेपाल अहिले खोसियो भने फेरि हिन्दू राष्ट्र होस् भनेर उसले त्यही देशमा त्यो चाहन्छ कि हाम्रोमा होस् भन्ने चाहन्छ त उनीहरूकोमा त्यहाँ ल्याउन त चाहन्थे उही देशमा चाहन्थे तर उनीहरू कहाँ त्यहाँ चाहिँ तिनीहरूको बनोट के छ भने त्यहाँ प्रजातन्त्रको सङ्घर्षका लागि पनि लोकतन्त्रको सङ्घर्षका लागि पनि मुसलमानहरूको र अरू हिन्दू इतरहरूको ठुलो योगदान भएका हुनाले तिनीहरूलाई त्यहाँ अलिकति गाह्रो पर्छ केही समय लाग्छ र हाम्रो यहाँ चाहिँ एक धक्काले पुग्छ भने पहिला नेपाल बनोस् अनि यहाँ आउँदाको लाभ उनीहरूलाई के यहाँ आउँदाखेरिको लाभ के भनेदेखि पृथ्वीमा अब हिन्दू धर्म त हाम्रो अब चिनमा गएर मानसरोवरको तीर्थ गर्न पनि हामी जान्छौँ र चिनियाहरू जापानीहरू हाम्रो लुम्बिनीमा आएर आफ्नो तीर्थ गर्छन् र तीर्थको धार्मिक सन्तुष्टि एउटा मिलिहाल्छ दोस्रो कुरा यहाँका मानिसहरूसँग उनीहरूको रोटीबेटीको नातो छ त्यो सम्बन्ध पनि छ र तेस्रो चिज चाहिँ राजनैतिक सङ्कटका कालमा सङ्कटकालमा इन्डियाको मान्छे नेपालमा नेपालको मान्छे इन्डियामा गएर बत्ने र सङ्गठन गर्ने काम पनि गरिरहेका थिए त्यो सम्बन्ध पनि हुन्छ र चौथो कुरा नेपालका पुजारी भारतमा भारतका पुजारी नेपालमा पनि छन् र धार्मिक उसबाट आधारबाट जस्तो अब दलाई लामा भारतको चाहिँ धर्मशालामा हुनुहुन्छ त्यसले चिनको धेरै कपाल दुखेको छ एउटा सामान्य मान्छे त्यहाँ बस्दामा कपाल दुखेको छ भने नेपाललाई हिन्दू राज्य बनाउँदाखेरि त उनीहरूलाई ठुलो सन्तोष र धेरै किसिमको लाभ हुन्छ र नेपाललाई झन् बढी लाभ हुन्छ किनभने पर्यटकहरू हिन्दू पर्यटकहरू पनि आउँछन् यहाँ लाभ पनि हुन्छ अर्को यो यसमा यो व्यवस्था परिवर्तनका लागि जोडबलले एक त धार्मिक सांस्कृतिक आक्रमण भयो यो आक्रमणले गर्दा जनता आफै जाग्छन् एउटा त्यो कारण तपाईँले बताउनुभयो दोस्रो कारण प्रभावशाली बलशाली छिमेकी जो नेपालमा हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ त्यस कारण पनि यहाँ दबाव छ तेस्रो कारण अलिकति जोड्न खोजेँ मैले मानिसहरूको शङ्का छ पूर्व राजाको चलखेल छ यहाँ राजा विष्णु भगवान्को प्रतीक भन्नेहरू पनि छन् राजा आए पछाडि यहाँ हिन्दू अधिराज्यको मामिला पनि जोडियो राजा आउँदा साथ हिन्दू राज्य पनि फर्कियो राजतन्त्र पनि फर्कियो त्यस कारण यो व्यवस्था उलटपुलटका लागि राजा पनि सक्रिय छन् पछिल्ला दिनमा अहिले बाक्लिएको भेटवार्ता इभन कार्यवाहक प्रधानमन्त्रीसम्म त्यहाँ पुगेको चर्चा आयो नि यो पनि चलखेलको एउटा श्रृङ्खला हो राजालाई चाहिँ के छ भने राजाको चलखेल भन्दा पनि राजालाई जनताले नै बारम्बार चाहिँ दबाब दिए राजा आऊ देश बचाऊ भनेर दबाब दिए तर उनले दबाब दिँदाखेरि उनले के भने भनेदेखि जनता आऊ देश बचाऊ मलाई नभन्नुहोस् भनेर पनि भने तर यस्तो पनि भइदियो जस्तो कि पुरोहितले यज्ञमा चाहिँ दक्षिणा लिएन भने त्यो चाहिँ यज्ञ गर्ने मान्छेहरूलाई चित्त दुख्छ त त्यसो हुनाले एउटा पारिश्रमिक लिइदिएन भयो अब हजुर मैले चाहिँ सित्तैमा काम गरेँ भन्यो श्रमिकले भने त्यो चाहिँ काम गराउनेवालाको पनि चित्त दुख्छ त अब यिनले त सजिलै गद्दी छोडेका पनि थिए पत्रकार सम्मेलन पनि गरेर छोडेका थिए शिरपेट फुकालेर छोडेका पनि थिए तर यिनलाई के दोष आयो भने यिनको बाउ बाजेका पालादेखिको इतिहासलाई कलङ्कित बनाएर यसरी गऱ्यो तिमीले जनतालाई सोद्धा पनि सोधेनौ जनताका अघिल्तिर आफ्नो विचार पनि राखेनौ तिमीले हामीलाई चाहिँ हामीले त तिमीबाट सुरक्षा पो खोजेका थियौँ तिमीले यस्तो गरिदियौ भने तिनको भ्रमणमा जहाँ घन्ट बजाउँदै तिनी चाहिँ देश भ्रमण गरे गर्दाखेरि उनीसँग जनताले रिस पनि पोखे पोखेपछि तिमीले कमसेकम म चाहिँ राज्यको लागि म अभिभावकत्व ग्रहण गर्नका लागि तयार छु त भन भन्दाखेरि यो हिसाबले भन्दा अहिले सबै के भयो भने भारतको छिमेकीको अवस्था र यहाँको यिनीहरूको क्रियाकलापमा कमी कमजोरी नियतमाथि खराबी र राजा चाहिँ तयार हुनै पर्ने अवस्था आयो किन तयार हुनै पर्ने अवस्था आयो भने राजाले आफूले गद्दी पो छोडेका थिए पृथ्वीनारायण शाहको शालिग तोडाउने दोष पनि तिनलाई आयो
र त्यो ठाउँ ठाउँमा उनको शालिक पनि तोडियो राणाहरूको शालिक छन् र अब यहाँ पृथ्वीनारायण शाहको शालिक तोडिएपछि त्रिभुवनको शालिक समेत तोड्ने किसिमको कुरा पनि चल्यो त सिलसिला त त्यसरी जान्छ त्यस हुनाले कमसेकम इतिहासको रक्षाका लागि पनि तिमीले बोल्दिन पर्छ भन्ने जनदबाबले यिनी बोल्न आएका हुन् न एउटा नेतृत्व अगाडि नभइकन जनता त्यसै आउँदैन र यिनलाई चलखेल गर्नलाई गर्न यिनको इच्छा नहुँदा नहुँदै पनि जनताले यिनलाई चाहिँ बाध्य तुल्यायो तर अवस्था नि हजुर त्यो मैले पटक पटक धेरै अतिथिलाई यो प्रश्न गरेको छु तपाईँलाई पनि गर्नै पर्ने भयो जाँतोलाई भन्दा हातोलाई खसखस जाँतो चुप छ हातोले खसखस गरेर हुन्छ भने उनलाई जनता उर्ले पनि नउर्ले पनि मतलब छैन तपाईँले अघि भनिसक्नुभयो म देशको अभिभावक त लिन तयार छु भनेकै सुनिन्न हजुर त्यो त अहिले पछिल्लो उसमा भने अन्तर्वार्तामै भने लिखित धेरै अन्तर्वार्ता अहिले प्रकाशित पनि भएको छ हिमानीले प्रकाशित पनि गरेकी छन् त्यो चाहिँ प्रकाशनको पैसा यो सामाजिक काम तर उनले अभिव्यक्ति दिएको सुनिन्न के हजुर हजुर त्यस कारण त्यो आएछ अभिव्यक्ति लेटेस्ट अभिव्यक्ति आएको छ भनेपछि उनी तयार भइसके तर जनता तयार हुनु पर्यो जनता तयार हुनु पर्यो जनता अब एउटा कुरा नि यो बनी बुनाउ आक्रोश हो कि जनताको नाममा तपाईँहरू जस्ता विद्वानहरू तपाईँलाई मैले इङ्गित गरिनँ प्रवृत्ति मैले एउटा प्रवृत्तिलाई प्रवृत्तिलाई चित्रित गर्न खोज्दैछु यो बनी बनाउ खालको आक्रोश हो जनताको नाममा कि यो व्यवस्थाका प्रति न जनता यो व्यवस्थाले गर्नै दिएन भनेर न त सडकमा उर्लेको देखिन्छ हेर्नुहोस् है त्यो जनता चुप छ आवधिक निर्वाचन हुन्छ यिनैलाई चुनेर पठाएको छ त्यसले असन्तुष्टि थियो भने त्यो राजतन्त्र र हिन्दू धर्मको वकालत गर्ने राप्रपालाई भोट दिनु पर्थ्यो होला त्यो पनि देखिएन अनि यो व्यवस्था खराब भयो भन्ने बनी बनाउ तर्क गर्ने यो व्यवस्थाका प्रति वितृष्णा पैदा गर्नका लागि एउटा मिसन सुरु गरे जस्तो हो यो त भइरहेको छैन क्या होइन भएको छैन किनभने किन अब यो चुनाव चाहिँ जनताले यस किसिमको चुनाव गर्ने भनेर परिपाटी बनाएर आएको नभएर जनता चाहिँको नाम भजाएको मात्रै देखिएको छ किनभने जनतालाई 47 सालको संविधानमा जनताले हामीलाई यो संविधान यो व्यवस्था भएन भनेर विरोध गरेन एउटा कमा पनि परिवर्तन नगरिकन 47 सालको संविधान गयो नोट अफ डिसेन्ट छ राणाको बारेमा राणाकालमा पनि एउटा महिलाहरूको नगरपालिकाको चुनाव हुन्थ्यो त्यो चुनावमा पनि भाग लिए मान्छेले पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो 7-10 जनाले हात ठड्याएर त्यो चुनावलाई पनि मान्य गरेर त्यस्तो किसिमको पञ्चायत पनि 30 वर्ष रह्यो त यहाँ जनताको नाम भजाउने काम गर्ने खास केही व्यक्तिहरू जसमा चाहिँ स्वदेशी विदेशीहरू ठुला घरानियाहरू हुन्छन् र यहाँ काठमाडौँ उर्ल्यो भने एक किसिमको प्रभाव पर्छ 10 जिल्ला उर्ले पनि प्रभाव पर्दैन फेरि त्यही त जनआक्रोश हो यो व्यवस्थाका प्रति महँगीको मार यति खपेको छ जनताले आक्रोशित छैन खानकीमा तरकारीहरूमा विषादी मिलाएको छ आक्रोशित छैन भारतबाट चाहिँ विषादीयुक्त चाहिँ तरकारी आयो राजदूतले पत्र पठायो राजदूतले पठाएको पत्र मैले थाहा थिएन थाहा भएन भनेर प्रधानमन्त्रीले आफ्नो मन्त्रालयमा आफ्ना कर्मचारीहरूमा त्यो स्पष्टीकरण लिन नसकेर हाला पर्नुभयो त्यो त सिलसिला त होइन नि त त्यो सिलसिला नभएका हुनाले जनता आक्रोशित छैनन् जनताका नाममा अरूले चाहिँ भनाएको हो भनेको मात्रै हो भन्ने कुरा हाम्रो नेपालको सन्दर्भमा युवाहरू विदेशमा छन् कामको खोजीमा जसको दिमाग छ त्यो युरोप अमेरिका अस्ट्रेलियामा छ जसमा पाखुरामा बल मात्रै छ त्यो चाहिँ 50,00,000 युवाहरू बाहिर छन् अनि बुढापाकाहरू छन् जो बुढापाकाहरूलाई 2-3 हजार रुपियाँ त्यो दिएको छ महँगीको मार त उनीहरूले खेपेका छन् त्यसो हुनाले उनीहरूलाई काम गर्न सजिलो छ र यहाँ के छ भने एउटा सत्तापक्ष अर्को प्रतिपक्ष हुन्छ प्रतिपक्षको र सत्तापक्षको भारतमा बेलायतमा सानो सानो कुरामा पनि टक्कर हुन्छ त्यो टक्कर सैद्धान्तिक हुन्छ र बडो अडानसँग हुन्छ हाम्रो यहाँ सत्तापक्ष र प्रतिपक्षको टक्करै छैन भाग शान्ति लेन देन छ र केही किसिमले सङ्घर्ष गऱ्यो भने कुराकानी गरेर मिलाइदिए सकियो र संसद हाम्रो यहाँ धेरैसम्म अवरोध थियो संसद खुल्यो सुभाष निम्बाङले केही कसरत गर्नुभयो जलपान सलपान भयो सकियो एउटा कमिटी समिति यस्तो बनाइदिउँ भइगयो भाग शान्ति पुरा भयो अब त्यो मान्छे मारेको मान्छे आफ्ना हातमा पक्रेर मान्छे मारेपछि नै म यहाँ तपाईँलाई सोध्दै गरेको प्रश्न चाहिँ के थियो भने यो व्यवस्थाका प्रति जनताको आक्रोश थियो भने ती चुप लागेर बसेका छन् फेरि चुनाव हुँदा यिनीहरूले जित्छन्
अनि यसमा तथ्य देखिएन नि चुनाव हुँदाखेरि यिनीहरू जित्ने पनि एउटा सेट छ हजुरको जस्तो गठबन्धनले एउटा रोल बनाउँछ एउटा नयाँ पार्टीहरू आयो बेलायतबाट यिनी गएको हाम्रो उसमा काम गर्नुहुन्थ्यो नि उहाँले चाहिँ ल्याउनु हो त्यो थोरै समयमा धेरै मान्छेहरूको भोट ल्याउनु हो र अहिले नयाँ पार्टीमा र पुरानो पार्टीमा अब के छ जस्तो म काङ्ग्रेस छोड्न सक्दिनँ र काङ्ग्रेसका गतिविधिलाई प्रशंसा गर्न पनि सक्दिनँ काङ्ग्रेस हुँ भन्न पनि छोड्दिनँ मलाई त्यो समस्या छ किनभने जस्तो बिहा गरेर एउटा केटी गयो अब लोग्नेले रक्सी खाओस् जुवा खेलोस् ऊ त पहिला जान सक्दिनँ त जुवा खेलेको र रक्सी खाएको जाति त हो भन्न पनि सक्दिनँ श्रीमान मेरो गतिलो छ बढिया छ भन्न पनि सक्दिनँ पहिला जान पनि सक्दिनँ हाम्रो जनतालाई त्यही किसिमको अप्ठ्यारो परेको छ किनभने खराब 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 मात्रै चोर नाका ज्यानमा यदि त्यस्तो हो भने अनि यो व्यवस्थै जान्छ भनेर के खालको तर्क गर्ने व्यवस्थै जान्छ नि अब भोलि आएर भोलि आउँदाखेरि राजा आउने भयो भने त यो संविधान त च्यातियो नि होइन आउने आधार के छ म त त्यो सोध्दैछु नि फेरि आउने आधार यिनीहरूले डेलिभरी दिन सकेनन् डेलिभरी दिन सकेनन् एउटा तर्क मेरो ल राष्ट्रिय एकता चाहिँ अब यो व्यवस्था खराब भनेर बडो यो व्यवस्थाका प्रति धारे हात लाउनेहरू पनि छन् यो गइदिएदेखि हुन्थ्यो भन्नेहरू त छन् नि बसेका छन् अब धेरै राजा एउटा राजा एउटा मुसो एउटा राजाकै भनौँ एउटा राजा एउटा मुसो मानौँ भकारीमा एउटा मुसो बस्यो हाम्रो धान खाने भकारीमा त्यसले मुसोले चाहिँ हाम्रो धान धेरै खाइदियो तर अहिले के पर्यो भनेदेखि सैकडौँ मुसा पस्यो उसमा 700-800 मुसा पसे त खानु खानु एउटै मुसाले खाओस् भन्ने जनतालाई त्यस किसिमको धारणा आयो राजा चाहिँ विष्णुका अवतार हुन् के अरे हजुरको दुधले नुहाएका छन् यिनको दर्शन गरे मात्रै पवित्र हुन्छ यिनको खुट्टाको धुलो शिरमा लाए पनि पवित्र हुन्छ भन्ने त छैन त्यति छैन तर यिनीहरूभन्दा राजा आइदिए भने देशको सुरक्षा बढी हुन्थ्यो राजाले हन्डर पनि खाएका थिए एक टक्कर पनि खाएका थिए अब देश र जनता यिनले बुझ्छन् अब राजा महेन्द्रको चाहिँ शैली यिनले अपनाउँदैनन् यिनलाई नयाँ संस्कार पनि थाहा हुन्छ र देखासिखी पनि गर्छन् भारतको पनि देखासिखी गर्छन् चिनको पनि देखासिखी गर्छन् र यिनी साझा बन्न सक्छन् र यिनले चाहिँ सफा नियत राख्न सक्छन् तर या यो त एउटा दिवा सपना हो भन्नेहरू पनि छन् यो हेराइको दृष्टिकोण यो पानी आधी खाली छ या आधी भरिएको छ भन्ने दुई खालको दृष्टिकोण हुन्छ यो व्यवस्थालाई खराबै खराब देख्नेहरूले खराबै मात्र देख्छन् तर्क मेरो तपाईँ र मेरो बिचको संवाद यो किसिमको खुलस्त शाहीकालमा हुन सकेको थियो थिएन त्यो व्यवस्था ठिक हो भनेर आज गलत गर्न मिल्छ अर्को तपाईँ र म घरमा सुत्दा पनि ढुक्कले सुत्ने अवस्था थियो त्यो बेला कति बेला गोली पड्केला कति बेला बम पड्केला कति बेला मरिन्छ अवस्था त्यही थियो नि त्राई त्राईको हजुरको आज त त्यो छैन आज छ आज त्यही छ हजुरको अब हजुरको त्यो तहको छ आज छैन आज विप्लवले तहको छैन विप्लव विषय अहिले एउटा झिल्को हो त्यो तहको गोली हाना हान अब 2500 बिघा काहीँबाट हिँड्दाखेरि सारसौँदो घर पुग्छ कि पुग्दैन भन्ने परिस्थिति 2500 बिघा जग्गा माओवादीको कब्जामा अहिले पनि छ संक्रमण अहिलेको तुलना त्यो बेलाको 63 भन्दा अघिसँग तुलना 63 को भन्दा अहिले चाहिँ केही खुला छ प्रजातान्त्रिक छ र अहिले प्रधानमन्त्रीलाई पनि विरोध गर्न पाइयो त्यो त अब हामीले भोको पेटले जो खानालाई चाहिँ खाना नदिने बोल्न दिने मात्रै भयो भने खानेकुरामा यिनीहरूले अपहरण गरे देशको पैसाले नपुगेर विदेशी सहायता समेत मन्त्रीहरूको र कर्मचारीहरूको तलबमा जाने भयो र देशको चाहिँ प्राकृतिक दोहन जो छ त्यो दोहन गरेर यिनीहरूले त्यो शोषण गरे बोल्न त दिया छन् त्यो पनि बोल्न पनि के छ भने मैले बोल्न पाएको छु अर्को मान्छेले बोल्न पाउँदैन किनभने मैले अर्को तर्क पनि दिन सक्छु एउटा मान्छेले भन्यो भने उसलाई पिटी पनि दिन्छन् र त्यो पनि चाहिँ पूर्ण रूपमा स्वतन्त्र त्यो पनि दमन छ हस् समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद र आदरणीय दर्शकहरू आजको कार्यक्रमको समय सकिएको छ आज हामीले पूर्व मन्त्री दिनवन्त हरियालसँग समसामयिक राजनैतिक विषयमा यो व्यवस्थाका प्रतिको शङ्का पूर्ववत अवस्था र अहिलेको अवस्था बिचको तुलनात्मक विश्लेषण सहित संवाद गऱ्यौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार